everyone? Hope you guys are fine. Long time back. बडे धेरै नै long time पछि भयो हैन. अब यस्तै हो के भन्नु जिन्दगीमा धेरै चीजहरु हुन्छ केटाकेटी हो. अब त्यस्तै हो. अब बवाल रक एन्ड रोल आउँछ हैन. अनि अरु भन्दा त्यस्तै हो. यो भ्लग चाहिँ लगभग 1 महिना जति भइसक्यो होला यो भ्लग खिचेको. यो भनेको बाबा र म काम पर एकचोटी उता धरानतिर गएको थियौं. अनि त्यसपछि त्यही धरान जाने बेला चाहिँ भ्लग राम्रोसँग गर्न पाएन. उताबाट फर्किने बेला चाहिँ ठिक गरे. अब बासँग के कस्तो भयो यसो हेरौँ अनि लास्टमा फेरि एकचोटि भेटौँ ल गाइज. त्यही हो हेर्दै जानु भिडियो हेर्नु कस्तो लाग्यो लाइक र कमेन्ट पनि गरिराख्दै गर्नु है. पेट्रोलको प्राइस सस्तो रहेछ है 165. अहिले हामी अब तेल हालेर निस्केको अवस्था यहाँबाट कुन ठाउँबाट आयो विमानबाट हामी निस्किँदै हो. अब मर्दीबासबाट विमानबाट अब लाग्यो धुलीखेल काठमाडौँतिर लाग्ने. अब त्यही हो अब बिस्तारै बाटो भ्यू गर्दै जाने. अब अनि उता माथि लप डाँडातिर पनि भेट्नुपर्छ. यहाँ चाहिँ हाम्रो पुरा पोखर रहेछ उही पोखरीबाट ल्याउँदैछ बाले. भाइहाल्छ जहाँ हुन्छ अहिले त्यो माइक गाडीहरूको त पुरा टायरबाट धुवा आइरहेको थियो नि. तातोमा चिसो परेर होला है. पुरा पोखरी छ यता त. सोलर गाई चाहिँ हामी सिटी आइपुगिसक्यौँ. उता चाहिँ गाडी छ. अनि माथि आई लभ सिन्दुर ल्याएर चाहिँ राम्रोसँग बुझ्दैन यो है. भ्यू चाहिँ यस्तै छ यहीँ. पुरा यो टर्निङ आएर अघि डाँडाको तलबाट भन्दा नि ऊ यहीँ नि उताबाट हो यतातिरको बाटोबाट यहाँसम्म आइपुग्यो नि. यो डाँडासम्म आइपुग्यो ल. अब यो डाँडा ठ्याक्कै उतापट्टि सबै तल झर्दै जानुपर्छ. त्यही यस्तै छ. अब यो अब खाना खानुपर्छ आएपछि यहाँ चाहिँ नि सबै घरको माथि एउटै जस्ता रहेछ. सर्वोत्तम पुरा वालसल्ला होइन यस्तै छ. त्यस्तै हो गाह्रो छ टर्निङमा चलाउनु गाडी. अनि त्यही हो एकछिन अब सिनेमेटिक हेरौँ अनि त्यसपछि भेटौँ न फेरि. त्यो त्यही हो यो चाहिँ गढीमा है गाइस. एकदिन झन्डा अनि झन्डा खाएको एउटा त्यही गढीमा त्यहाँनिर. हामी चाहिँ अहिले यहाँ अब सिन्धुलीको ऐना भाटो आइपुगिसक्यौँ. ऐना सेती देवी मन्दिर है यो. यहाँनिर हल्का फुल्का जाम हुन्छ यस्तै हो यो. यहाँको कथा एकदम खतरा खायो एउटा जे पनि. अब मन्दिर चाहिँ यहाँ सबैजनाले ढुक्नै पर्ने हुन्छ है भित्र. मैले देखाइदिएँ मन्दिरै
हजुर यहाँबाट 70 किलोमिटर छ 70 किलोमिटर अब जानुपर्ने हुन्छ 70 km खोले खोला बाटो टर्निङै टर्निङ छ एकदम ऊ त्यहीँ पुग्नु छ सिधा बाटो छैन तर यत्रो घुमेर जानुपर्छ 2-3 डाँडै काट्नुपर्छ अब बिस्तारै भेट्नु यहाँ चाहिँ अब हामी मुलकोट आइपुग्नु लाग्यो त्यो रेस्टुरेन्ट हो कि स्कुल हो अनि रिसोर्ट होला यस्तै जाममा हिँडिरहेको छ हामी पछि अन्त हामी अलि धुरीखेल पुगिसक्नु पर्ने मान्छे बाहिर हल्का गुगल म्यापले हामीलाई धोका दियो त्यही हो यस्तै छ काठमाडौँ र उता नेपाल कता हो त्यो तराईतिर भन्दा अलिक महँगो रहेछ One eternity later. फ्रेस हुँदैन गाडीहरू रोकेर फ्रेस हुने अब धुलिखेल पुग्न आँट्यो हामी त्यही हो अब धुलिखेल यहाँबाट 2.5-3 किलोमिटर छ पुगेर चाहिँ थाकी अब बिस्तारै फ्रेस हुने सर र घरतिर लागिन्छ अब त्योपछि ब्लग हाने केटाकेटी हो होइन जस्तै हो के कस्तो भयो केही थाहा छैन अनि त्यही हो गाडीमा पनि फर्स्ट टाइम हाल्नु नि त ब्लग अब न आइडिया के भयो कस्तो भयो भने हालिदिन्छ अब यो पालि चाहिँ 4-5 महिनापछि मैले ब्लग हालेँ त्यही हो अब उता धुलिखेलतिर अनि त्यसपछि बिस्तारै भेट्नु 15 minutes later. हामी चाहिँ धुलिखेल आइपुग्यो अब यही हो धुलिखेलको प्रवेशद्वार केटीएम जाँदैछु काठमाडौँ सिटी धुलिखेल आइपुग्यो अब काठमाडौँ आउनु भयो भ्यू छ अलिअलि अलराइट गाइज अब चाहिँ हामी भिडियोको अन्तिममा आइपुगिसक्यौँ होइन भ्लगको अब त्यस्तै हो यो भ्लग मैले नगराए चाहिँ मैले यसो हेरेको भर्खर होइन आजले हेर्नु सक्नुहुन्छ 8 महिना भइसक्यो चाहिँ यो भ्लग नगरेँ मैले बनायो भ्लग अपलोड नगरेको यस्तो छ अब कति मेरो भयो त 8 महिना भयो भ्लग नहालेको भ्लग नगरेको 4-5 महिना भयो के भयो यो टाइमभित्र के नयाँ चिज भयो होइन बिस्तारै अपडेट दिन्छु म अनि यो चाहिँ लगभग अब त मैले यो इन्ट्रो नै राखेको 2 हप्ता जति भइसक्यो होला होइन इन्ट्रो बनाएको अब अनि यो भिडियो चाहिँ यो भ्लग चाहिँ 2 महिना जति भयो के अरे 2 महिना जति पुरानो भइसक्यो यो भ्लग अझै 2-3 भ्लग पेन्डिङ रहेछ अब अहिले बोर्ड एकदम चलिरहेको पियुको होइन हामी ब्याचलरको अनि त्यसपछि गएर बिस्तारै यो बोर्ड एकदम सकिन्जेलसम्म म पुरानो भ्लगहरू सब एडिट गर्दै ड्याङ हालिदिन्छु होइन के अनि त्यसपछि गएर वैशाखदेखि चाहिँ एकदम नयाँ भ्लग सब लेटेस्ट अपडेटमा भ्लग पेल्छु त्यतिखेर भन्दै गर्नु अब मैले चाहिँ सोचेको उयो मेरो यो फोटो छ नि मेरो यहाँ अब यो फोटो अब हटाएर अरू केही फोटो राखेर
अनि अब मेरो यो च्यानलको अब स्टिकर पनि बनाउनु पऱ्यो अनि केही सजेस्ट गर्नु मलाई केही भन्नु छ भने इन्स्टाग्राममा पनि डिएम गर्दा हुन्छ मलाई म लिङ्क तल राखिदिन्छु त्यही गाइस जो जो नयाँ हुन्छ डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब यो फेरि भेटौँला अब छिटै भेटौँ अब चाहिँ मजाले धन्यवाद जय नेपाल पिस